सामान्य अवस्थामा नेपाल आउने बाह्य पर्यटकको संख्या वार्षिक 2 लाख हारारीले बढ्दै गएको छ। सन् 2017 9,40,000 पर्यटक नेपाल आएका थिए। अघिल्ला वर्षको वृद्धिदरलाई आधार मान्दा सन् 2018 11,40,000 भन्दा बढी पर्यटक नेपाल आउने देखिन्छ। यसलाई आधार मान्दा सन् 2020 वार्षिक 20 लाख पर्यटक ल्याउने सरकारी योजना सामान्य प्रयासबाट पूरा हुने देखिँदैन। त्यही बुझेर सरकारले पनि पर्यटन प्रवर्धनका विगतका परम्परागत शैलीलाई छोडेर नयाँ शैली अप्नाएको छ। उसले डिजिटल माध्यमलाई भरपूर उपयोग गर्ने र विश्व चर्चित कलाकार, ब्लग, ट्विटर, युट्युबमा चर्चा कमाएका व्यक्तिलाई नेपाल ल्याएर घुमाउने योजना बनाएको छ। उनीहरूको नेपाल बसाईलाई अविस्मरणीय बनाई उनीहरू मार्फत विश्वभर नेपालको प्रवर्धन गर्ने पर्यटन मन्त्रालयको मनसाय छ। बिबिसी, सिएनएन, यो रोइटर्स अनि यो चाहिँ तपाईँको यस्ता विविध चाहिँ इन्टरनेसनल मिडियाहरू फोरमहरू युज गर्ने र म्यासिभ रूपमा अनि चाहिँ फेम ट्रिपहरू सञ्चालन गर्ने, जस्तै इन्टरनेसनल सेलिब्रिटीहरू, ब्लगर्सहरू, युट्युबर्सहरूलाई नेपाल ल्याउने, उनीहरूलाई नेपालका विभिन्न चाहिँ एक्सपिरियन्सेसहरू दिलाउने र तत्पश्चात उनीहरूले गएर चाहिँ त्यो चाहिँ इन्टरनेसनल मिडियामा त्यसको प्रचार प्रसार गर्ने। पर्यटन क्षेत्रमा आबद्ध निजी क्षेत्रले भने सरकारले सोचे जस्तो प्रवर्धनात्मक कार्यक्रमले सजिलै पर्यटक भित्र्याउन नसकिने ठहर गरेको छ। यसअघि हिमाल आरोहणमा कीर्तिमान कायम गरेका पर्यटकलाई सम्मान मार्फत र उचित प्याकेज दिन सकेको खण्डमा बाह्य पर्यटक आकर्षित हुने उनीहरूको बुझाइ छ। जुन विगतदेखि नेपाललाई माया गर्ने लेजेन्ड क्लाइम्बरहरूलाई एउटा ग्रेटिस भिसाको सिस्टम आउँछ, एउटा चाहिँ सम्मानजनक कसरी आउने ती व्यक्तिहरूलाई एउटा सम्मानजनक छुट्टै एउटा प्रायोरिटी अहिले भएको एउटा सम्मानको पनि खाँचो छ। यसअघि पनि सरकारले सन् 2098 भिजिट नेपाल इयर मनाउँदा करिब 5 लाख र सन् 2011 पर्यटन वर्ष मनाउँदा 7,36,000 भन्दा बढी पर्यटक नेपाल आएका थिए। तर यो वर्षको सेप्टेम्बरमा मात्रै 1 लाखभन्दा बढी पर्यटक आएकोले निजी क्षेत्रसहित सरकार समेत उत्साहित भएको छ। यो उत्साहलाई कायम राख्न पर्यटन पूर्वाधार विकास, नियमित हवाई सेवा, पर्यटकको बसाइलाई सहज र सुरक्षित बनाउनु आवश्यक छ। क्यामेरामा दिवाकर पोखरेलका साथ आनन्द अधिकारी, काठमाडौँ।